नमस्कार, यहाँहरु सम्पूर्णलाई स्वागत छ। म युबराज फेरि अर्को एउटा भिडियोको साथ उपस्थित भइसकेको छु। यहाँले मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरेर भिडियो अगाडि बढाइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु। सो लेट्स स्टार्ट। ओके, सबैभन्दा पहिले चाहिँ यहाँले आफूले चलाउने ब्राउजर ओपन गर्नु होला, गुगल क्रोम, मोजिला फायरफक्स जे चलाउनुहुन्छ त्यो, र त्यसपछि टाइप गर्नु होला ePassport, ePassport, ePassport लेखेर एन्टर गर्नुस्। अब यसमा विभिन्न लिंकहरु देखिन्छ, जसमध्ये पहिलो लिंकमा यहाँ छ अनलाइन ePassport प्री इनरोलमेन्ट डिपार्टमेन्ट पासपोर्ट लेखेको छ, र माथिपट्टि छ nepalpassport.gov.np। यो लिंकमा यहाँले क्लिक गर्नुपर्ने हुन्छ। अब त्यसपछि एउटा डिपार्टमेन्ट पासपोर्टको एउटा पोर्टल खुल्ने छ। यहाँले देख्न सक्नुहुन्छ प्री इनरोलमेन्ट फर ePassport विद्युतीय राजधानीको लागि आवेदन भनेको छ। अब यसमा एप्लाई फर पासपोर्ट एउटा छ, अर्को भ्यू एडिट एप्लिकेसन। हामीले चाहिँ अहिले सुरुमा एप्लाई फर पासपोर्ट गर्छौं, र त्यसपछि यसको स्टेटमेन्टहरु हेर्नको लागि चाहिँ एप्लिकेसनहरु हेर्नको लागि सच्याउनको लागि चाहिँ यहाँ क्लिक गर्छौं है। सुरुमा हामीले चाहिँ राजधानीको लागि आवेदन यसमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, टाइप अफ एप्लिकेसन। अब एप्लिकेसनको टाइप चुज गर्नुपर्ने हुन्छ। यहाँले पहिलो पटक राजधानी लिनको लागि चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। फर्स्ट इन्स्योरेन्स। अब म्याच सकिएको छ र यसलाई चाहिँ नवीकरण गर्नुपर्ने छ भने यहाँ क्लिक गर्न सकिन्छ। र त्यसपछि रिप्लेसमेन्टको लागि हराएको र चोरी भएको केस हो भने चाहिँ यहाँ क्लिक गरेर एप्लिकेसन भर्न सक्नुहुन्छ। र त्यसपछि यहाँको चाहिँ बिग्रिएको ड्यामेज भएको सट्टामा चाहिँ अर्को निकाल्ने हो भने यहाँ क्लिक गर्न सक्नुहुन्छ। ओके, अब हामीले चाहिँ पहिलो पटक राजधानी लिन खोज्दैछौँ, त्यही भएर चाहिँ यसमा क्लिक गर्यौं। पासपोर्ट फर्स्ट इन्स्योरेन्स, यो पढेर मात्र इनरोलमेन्ट गर्नु होला। यहाँले एकदम मजाले पढ्न सक्नुहुन्छ है। र त्यसपछि तल आउनुस्। यहाँ चाहिँ प्लिज चुज फ्रम द फलोइङ अवेलेबल पासपोर्ट टाइप भनेको छ। यसमा चाहिँ यहाँले यो दुईटा टाइप मध्ये एउटा टाइप चुज गर्नुपर्ने हुन्छ। यहाँले चाहिँ कस्तो खालको पासपोर्ट चाहियो, 34 पेजको चाहियो कि 66 पेजको चाहियो? ओके, मलाई चाहिँ 34 पेजको भए हुन्छ है, काम चल्छ। त्यही भएर म चाहिँ 34 पेज यहाँ चुज गरेर प्रोसिडमा क्लिक गर्दैछु। यसमा प्रोसिडमा। ओके, अब त्यसपछि डाटा प्राइभेसी कन्सर्न, विवरण गोपनीयताको स्वीकृति भन्छ। यसमा आई एग्री, स्वीकृत छ भन्नु पर्यो है, यहाँ क्लिक गर्नु पर्यो। ओके, अब त्यसपछि यसमा 1 2 3 4 चारवटा चरण यहाँले पार गर्नुपर्ने हुन्छ। चारवटा चरणबाट यहाँले चाहिँ आफ्नो विवरण चाहिँ पेश गर्नुपर्ने हुन्छ। बुक योर एपोइन्टमेन्ट भनेको छ। अब यहाँले चाहिँ बुक गर्नु पर्यो आफ्नो एउटा टाइम। नेपाल देखाइरहेको छ, र सेकेन्डमा एपोइन्टमेन्ट प्रोभिन्स भन्दैछ। ओके, म चाहिँ प्रोभिन्स नम्बर 1 चुज गर्दैछु। र त्यसपछि एपोइन्टमेन्ट डिस्ट्रिक्ट भन्दैछ, झापा। ओके, अब त्यसपछि प्लिज चुज द नियरेस्ट इनरोलमेन्ट सेन्टर टु योर लोकेसन। अब नियरेस्ट इनरोलमेन्ट सेन्टर चाहिँ हामीले चुज गर्नु पर्यो है। यहाँ क्लिक गरेर चाहिँ मैले अब यसमा दमकमा छ, झापामा छ र गौरीगञ्जमा छ। म चाहिँ दमक चुज गर्दैछु। अब यति गरिसकेपछि तल सेलेक्ट डेट भनिरहेको छ। यसमा चाहिँ डेट अरू हाइलाइट छैन, अरू एभाइलेबल छैन। 28 29 30 31 यो महिना यति मात्र खाली रहेछ, अरू चाहिँ बुक भइसकेको छ। यहाँले चाहिँ नियरेस्ट डेट चाहिँ यहाँले चुज गर्नुपर्ने हुन्छ। अरू डेटहरू चुज गर्न पाउनुहुन्न। एभाइलेबल चाहिँ यति 4वटा रहेछ यो महिनाको लागि। म चाहिँ 28 गते यो यसमा चुज गर्दैछु। यहाँ क्लिक गरेँ। अब यतापट्टि यहाँ टाइम चुज गर्नुपर्ने हुन्छ। 10 बजे हो कि 11 बजे कि 12 बजे। यहाँलाई उपयुक्त हुने टाइम चाहिँ यहाँले चुज गर्नु होला। 10 बजे अफिस टाइममै पुग्नु भयो भने पनि ठिकै हुन्छ हैन, नत्र भने यहाँले 11 बजे गरे पनि फरक परेन। र मैले अहिलेको लागि चाहिँ 10 बजे नै गरेँ। ओके, अब यहाँले क्याप्चा टाइप गर्नुपर्ने हुन्छ, X3H1B। यहाँ देखिएको क्यारेक्टरहरू चाहिँ सट्ट टाइप गरेर चाहिँ अनि त्यसपछि नेक्स्ट गर्नु होला। र यो बुझिएन भने चाहिँ यसमा क्लिक गर्नु होला। यो अर्को हुन्छ, अर्को चेन्ज हुन्छ। अब नेक्स्टमा क्लिक गर्दैछु मैले। ओके, अब हामी गयौँ आवेदन एप्लिकेसन फर्म नम्बर 2 मा। अब त्यसपछि 2 मा के भन्छ भन्दाखेरि चाहिँ म्यान्डेटरी फिल्ड भनेर देखाइरहेको छ। यो स्टार देखाएको छ, रेड स्टार। यो चाहिँ म्यान्डेटरी फिल्ड हो। यहाँले यो फिल्ड चाहिँ ब्ल्याङ्क छोड्न पाउनुहुन्न। र त्यसपछि यो म्यान्डेटरी फिल्ड होइन भने चाहिँ यहाँले ब्ल्याङ्क पनि छोड्न पाउनुहुन्छ। अब यसमा चाहिँ
जनसाङ्ख्यिकी जानकारी भनेको छ, यसमा लास्ट नेम एन्टर गर्नु पर्यो, यहाँको थर टाइप गर्नु पर्यो यसमा चाहिँ सरनेममा, र त्यस पछाडि यसमा फर्स्ट नेम टाइप गर्नु पर्यो, राम श्याम हरि सीता के हो हैन। अब त्यस पछाडि यहाँ जेन्डर चुज गर्नु पर्यो, मेल हो कि फिमेल हो, र त्यस पछाडि यहाँ डेट अफ बर्थ भनेको छ, यो चाहिँ एडीमा छ, यो क्यालेन्डरमा क्लिक गर्ने र त्यस पछाडि डेट अफ बर्थ ड्याङ्ग लाएर चुज गरिदिने यहाँबाट। ओके, यहाँ डेट अफ बर्थ चुज गर्ने र त्यस पछाडि इज दिस एक्ज्याक्ट डेट अफ बर्थ भन्दैछ, यस दिस इज माई एक्ज्याक्ट डेट अफ बर्थ गरिदिने। फेरि यता सोधिरहेछ ये बा, अब डेट अफ बर्थ चाहिँ नेपालीमा इन्टर गर्नु पर्यो र त्यस पछाडि 2045 साल 1 महिना 15 गते 16 गते 1 महिना 16 गते यसरी हामीले चाहिँ यहाँ डेट अफ बर्थ चाहिँ इयर अनि मन्थ अनि डेट, यो इयर मन्थ डेट यसरी टक्क राख्न सक्यौँ। र त्यस पछाडि प्लेस अफ बर्थ भन्दैछ, यहाँहरू कहाँ जन्मिनु भएको यहाँबाट चुज गर्नु होला, यो सर्चमा टाइप गरे नै हुन्छ है। अब त्यस पछाडि बर्थ कन्ट्री नेपाल भयो, नेसनालिटी नेपाल। अब त्यस पछाडि बर्थ प्लेस, अब त्यस पछाडि फादर्स लास्ट नेम भन्दैछ, बुवाको थर यहाँ टाइप गर्नु पर्यो, र त्यस पछाडि फादर्स फर्स्ट नेम भन्दैछ, यहाँ चाहिँ बुवाको पहिलो नाम राख्नु पर्यो। अब त्यस पछाडि मदर्स लास्ट नेम, आमाको थर, मदर्स फर्स्ट नेम, आमाको पहिलो नाम, यति राखिसकेर अब त्यस पछाडि हामी नागरिकता सम्बन्धी जानकारीमा जान्छौँ। यसमा यहाँ क्लिक गरौँ। अब त्यस पछाडि नागरिकता सम्बन्धी जानकारीमा नेसनल आइडेन्टिटी नम्बर NIN नम्बर भन्छ, यो चाहिँ मेन्डेटरी फिल्ड होइन, यहाँहरूको चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर छ भने यहाँले राख्न सक्नुहुन्छ, छैन भने यसलाई ब्ल्याङ्क छोडिदिनुहोस्। ओके, सिटिजनसिप नम्बर अर पर्मिट नम्बर भनेको छ, यो मेन्डेटरी छ, यहाँ स्टार देख्न सक्नुहुन्छ। अब यसमा नागरिकता नम्बर राख्नुहोस्, यसमा सिटिजनसिप डेट अफ इस्यु भन्दैछ, BS मा राख्नुहोस् नेपाली डेट, नागरिकता जारी मिति। ओके, अब यहाँ चाहिँ तपाईँहरूको नागरिकता जारी जिल्ला चुज गर्नु होला यहाँबाट। अनि त्यस पछाडि सिटिजनसिप प्लेस अर इस्यु एब्रोड भनिरहेको छ, यहाँहरूको चाहिँ एब्रोडबाट चाहिँ यो सिटिजनसिप चाहिँ इस्यु भएको भने त्यो यहाँले मेन्सन गर्नु पर्यो यहाँ। अब त्यसपछि अर्को छ आवेदकको सम्पर्क विवरण। आवेदकको सम्पर्क विवरणमा चाहिँ यहाँले फोन नम्बर टाइप गर्नुपर्ने हुन्छ, यहाँ कम्पलसरी छ यो, र इमेल अप्सनल हो तर राखेको राम्रो हुन्छ। यो सेक्सनबाट यहाँले आफ्नो गाउँ छान्नु पर्यो, यहाँबाट वडा छान्नु पर्यो, यहाँबाट आफ्नो कन्ट्री भइहाल्यो, यहाँबाट प्रोभिन्स छान्ने, यहाँबाट डिस्ट्रिक्ट छान्ने आफ्नो जिल्ला, र यहाँबाट आफ्नो स्थानीय तह छान्ने, यहाँको गाउँपालिका नगरपालिका यहाँबाट छान्नु पर्यो। र त्यस पछाडि अब जरुर परेमा सम्पर्क गर्ने विवरण भनेको छ। ओके, यसमा चाहिँ सरनेम राख्नु पर्यो, लास्ट नेम, यहाँ फर्स्ट नेम राख्नु पर्यो, र यहाँ हाउस नम्बर अप्सनल भयो, यहाँ चाहिँ भिलेज हाल्नु पर्यो, यहाँ चाहिँ वार्ड नम्बर राख्नु पर्यो, यहाँ कन्ट्री, यहाँ प्रोभिन्स आफ्नो प्रदेश छान्नु पर्यो, यहाँ जिल्ला, यहाँ आफ्नो स्थानीय तह गाउँपालिका नगरपालिका टक्क चुज गर्ने, यहाँ फोन नम्बर राख्ने, यहाँ इमेल राख्ने, र त्यस पछाडि नेक्स्टमा क्लिक गर्ने। अब यो सबै काम गरिसकेर हामी नेक्स्टमा क्लिक गर्छौँ। ओके, अब यसमा चाहिँ फाइल एट्याचमेन्टहरू सोधिरहेको छ, र सपोर्टेड फाइलमा चाहिँ फाइल टाइपमा चाहिँ JPEG र PNG, यहाँले यो दुई टाइपको फाइल चाहिँ यसमा अपलोड गर्न सक्नुहुनेछ। ओके, यहाँ मेन्डेटरी फाइलमा चाहिँ यो स्टार हुन्छ भनेर देखाइरहेको छ। ओके, सुरुमा चाहिँ सिटिजनसिप सर्टिफिकेट ब्याक, र त्यस पछाडि सेकेन्डमा चाहिँ सिटिजनसिप सर्टिफिकेट फ्रन्ट छ, फ्रन्ट र ब्याक चाहिँ यहाँले चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गरेर चाहिँ यहाँले अपलोड गर्नुपर्ने हुन्छ आफ्नो फाइल। अब अरू भनेको चाहिँ यहाँले एकाडेमिक सर्टिफिकेटहरू, डिभोर्स सर्टिफिकेट, म्यारिज सर्टिफिकेटहरू अरूहरू चाहिँ यो म्यान्डेटरी छैन, यहाँले राख्न पनि सक्नुहुन्छ। अब यति राखिसकेर यहाँले चाहिँ नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, अब यहाँ चाहिँ एप्लिकेसन समरी देखाएको छ, यहाँले चाहिँ सर्र आफ्नो विवरण चाहिँ चेक गर्न सक्नुहुन्छ। हामी अहिले 4th स्टेजमा छौँ र यसमा टाइम पनि देखाइरहेको छ, अब 13 मिनटभित्र हामीले चाहिँ यो भरिसक्नुपर्ने हुन्छ। सो यहाँले चाहिँ एकदम फास्ट गर्नुपर्ने हुन्छ यो काम चाहिँ। ओके, मैले यहाँ चाहिँ मेरो विवरण चाहिँ चेक गरिसकेको छु। अब टु कन्टिन्यू इन्टर क्याप्चा भनेको छ, CTOEU। अब त्यस पछाडि सेभमा क्लिक गरेँ मैले। अब यसमा देखाइरहेको छ, यो एउटा कोड देखाइरहेको छ, यसलाई चाहिँ यहाँले सेभ गर्नु होला। यसमा क्लिक गरेर यसमा क्लिक गर्दा कपिड लेखिरहेको छ। अब त्यस पछाडि फिनिसमा क्लिक गर्नु होला। अब अन्तिममा चाहिँ यहाँले देख्न सक्नुहुन्छ यो एप्लिकेसन फलोअप भनेर देखाइरहेको छ, र त्यस पछाडि यहाँ एउटा QR छ, र यसमा रिक्वेस्ट नम्बर, अनि यो ई सर्भिसमा पासपोर्ट फर्स्ट इन्सुरेन्स, यसमा रिक्वेस्ट हिस्ट्री, अनि रिक्वेस्ट हेज बिन सक्सेसफुली सबमिटेड भनेर देखाइरहेको छ।
अब यो डिटेल चाहिँ यहाँले प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ र त्यस पछाडि यहाँले जुन डेट चुज गर्नुभएको छ त्यो डेटमा अफिस टाइममा गएर चाहिँ यहाँले आफ्नो डकुमेन्टहरू चाहिँ पेस्ट गर्नु पर्यो, आफ्नो फिङ्गरप्रिन्ट्सहरू लगाउनु पर्यो र त्यस पछाडि बायोमेट्रिक्सहरू सबै दिनु पर्यो र त्यस पछाडि यहाँले फी पेमेन्ट गर्नु पर्यो 5000 अराउन्ड 5000 छ होला अहिले फी। यहाँले 5000 पे गरिसके पछाडि चाहिँ अनि त्यसको केही समय पछाडि 15 डेज अथवा 1 मन्थमा चाहिँ यहाँले चाहिँ आफ्नो पासपोर्ट चाहिँ रिसिभ गर्न सक्नुहुनेछ अफिसबाट र पासपोर्ट बनिसके पछाडि यहाँलाई मेसेज आउनेछ र त्यस पछाडि मेसेज आएको जानकारी प्राप्त हुने बित्तिकै यहाँले चाहिँ अफिसमा गएर अफिस भिजिट गरेर यहाँले चाहिँ लिन सक्नुहुन्छ। हस् त यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई भने म बिदा चाहन्छु। हस् त नमस्कार, ह्यापी ब्राउजिङ।